लामो समय अगाडिदेखि रङ्गीन दुनियाँको बिटमा कलम चलाएका पत्रकार लक्ष्मण सुवेदीले निर्माण तथा निर्देशन गरेको चलचित्र लाल जोडी यही भदौ 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। कमेडी बेसमा तयार भएको लाल जोडी टिमले प्रदर्शन मिति नजिकिँदै गर्दा राजधानीमा एक कार्यक्रमको आयोजना गरी उक्त चलचित्रमा समावेश गीत तथा प्रोमो पनि सार्वजनिक गरेको छ। प्रणाम तिमल सिन्हा र रेखा थापाको छ, यसलाई सङ्गीत थानेश्वर गौतमजीले गर्नुभएको छ, थानेश्वरजी विदेशमा हुनुहुन्छ र लेख्ने काम स्वयं लक्ष्मण सुवेदीजीले गर्नुभएको हो। सानो पर्दाका हास्य कलाकारहरूको जमघट गराइएको उक्त चलचित्रको पोस्टरमा पनि कमेडी धारलाई विशेष ध्यान दिइएको स्पष्ट देख्न सकिन्छ। भदौ 17 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। यो फिल्ममा मैले धेरैवटा भूमिका पर्दा पछाडिको भूमिका निर्वाह गरेको छु। स्क्रिप्ट राइटरदेखि लिएर तिनवटा गीत आफैले लेखेको छु, डाइरेक्सन आफैले गरेको छु र मलाई यो चलचित्र निर्माण गर्नमा जति पनि प्राविधिक रूपमा साथ दिनुभयो, अभिनयको रूपमा कलाकारले सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। यो फिल्म मेरो सपना हो। म पटक पटक चाहिँ म कुनै एउटा वैज्ञानिक होइन कि म पटक पटक एउटै कुरा चाहिँ परीक्षण गर्न सकौँ, म त्यो गर्न सक्दिनँ, त्यो धैर्यता ममा छैन र म त्यो ताकत पनि ममा छैन र यो मेरो एकदमै ड्रिम सपना हो। यो फिल्म चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो। त्यो फिल्म मैले सम्पूर्ण मेरो बुद्धि मेरो दिमाग मैले फिल्ममा लगाएको छु, त्यस कारण म कति पनि डगमगाएको छैन। म आफ्नो अडानमा जहिले पनि साथीहरू सम्पूर्ण दाजुभाइलाई थाहा छ, म जर्नलिस्टको रूपमा जसरी कहिले पनि डगमगाएको छैन आजको दिनसम्म, त्यसरी नै चलचित्र निर्माणमा पनि म डगमगाउँदिनँ। मैले जे बोल्छु त्यो गरेर देखाउँछु, कसर्ने काम म बोल्दिनँ र लालजोडी बनाउँछु भनेर हिँडेको थिएँ। विभिन्न कारणहरूले गर्दा भनेको समयमा सुटिङ सुरु भएन, कहिले भूकम्प आयो, कहिले कलाकार चेन्ज भयो, कहिले के भयो होइन, तर मैले अल्टिमेटली चलचित्रमा हास्य कलाकार नक्कली बाबुराम भट्टराई, ज्योति काफ्ले तथा रजनी केसीको मुख्य अभिनय रहेको छ। प्रोमो तथा पोस्टर अनि गीत सार्वजनिक कार्यक्रममा निर्माण टिमले चलचित्रको बारेमा यस्तो भन्यो। चलचित्र लाल जोडी भनेको सामाजिक विषयवस्तुलाई उठान गर्ने, समाजलाई शिक्षा प्रदान गर्ने कमेडी र लभ स्टोरीमा आधारित चलचित्र हो। त्यही चलचित्रभित्रको एउटा पात्र हो आस्था, जुन पात्रलाई मैले पूर्ण रूपमा न्याय प्रदान गर्ने कोसिस गरेको छु र जुन पात्रलाई जस्ताको जस्तै पर्दामा उतार्ने कोसिस पनि गरेको छु। आशा छ दर्शकले मेरो कामलाई पक्कै पनि मन पराइदिनु हुनेछ। म यसमा अब यो बेलामा हिरो हुने एउटा भाग्य लेखेर आयो कमेडी हिरो